वर्षौँदेखि अलपत्र रहेको बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड अफिस खोल्न लागिएको छ आयोजना निर्माण हुने कुनै टुङ्गो नभए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल आफै गोर्खाको टार गएर फिल्ड अफिस खोल्न लागि हो गोर्खा प्रधानमन्त्री दाहालको अहिलेको निर्वाचन जिल्ला पनि हो दशकौँसम्म आयोजना नबनेर निराश भएका आयोजना प्रभावित क्षेत्रका आफ्ना मतदाताहरूलाई आशा देखाउन पनि दाहाल आफै गएर फिल्ड अफिस उद्घाटन गर्न खोजेको देखिन्छ एक हजार दुई सय मेगावाटको जलाशयुक्त बहुद्देश्य यस आयोजना बनाउन प्रभावित क्षेत्रका जनताहरूलाई मुआवजा वितरण गर्ने काम भइसके पनि आयोजनाको लगानी मोडालिटीका बारेमा अझै अन्यता देखिन्छ बुढी गण्डकी आयोजनामा छिमेकी मुलुक चीन र भारतले समेत चासो देखाउँदै दे आएका छन्